Hello and welcome all. हाम्रो Seaborn Library Python Seaborn Library Day 6 अन्तर्गत आज पार्ट 3 कन्टिन्यू गर्न जाँदैछौँ। पार्ट 3 मा हामीले के सिकिन्छ, बार प्लट कसरी प्रयोग गर्ने अथवा बार प्लट इन Seaborn युज गरेर बार प्लट कसरी प्लट गर्ने भनेर सिक्न जाँदैछौँ। अब यो हाम्रो एसेन्शियल लाइब्रेरीज भइहाल्यो अनि हामीले डेटा सेट रियल वर्ल्ड डेटा सेटमा काम गर्दै गइरहेको छौँ। अब यो df.head भनेको त हाम्रो टप 5 रेकर्ड्सको लागि हो। यसमा न्युमेरिकल डेटा पनि छ, क्याटेगोरिकल डेटा पनि छ, डिस्क्रिट डेटा पनि छ। अब हामीले सिम्पल बार प्लट गरौँ। त्यसको लागि फंक्सन हुन्छ sns.barplot sns.barplot अनि यसमा x मा अब के दिने त df.totalbill भनेको यसमा के छ, टोटल बिलमा डेट न्युमेरिकल छ, त्यही भएर टोटल बिल दिने अनि यसलाई रन गर्यो भने हाम्रो एउटा सिम्पल बार प्लट बनेर आउँछ यसरी। अनि अब हामीले y एक्सिस पनि दिन सक्छौँ। अब sns.barplot x = df.day df.day भनेको यो डे भइहाल्यो। हाम्रो माथि छ डे मा के छ, सन्डे मन्डे छ अनि टोटल बिल भयो y x एक्सिस मा डेज, y एक्सिस मा टोटल बिल भयो। अब यसलाई यसरी रन गरेर हेर्यो भने के दिन्छ, यसरी हाम्रो बार प्लट भएर आउँछ। अनि हामीले क्याटेगोरिकल डेटा पनि एड गर्न सक्छौँ। त्यसको लागि के गर्ने, सिम्पली यु, माथि मैले यु भनेको थिएँ, यु मा सेक्स दिन पर्यो। अब अनि त्यसपछि हामीलाई लेजेन्ड पनि आफै बनेर आउँछ। यसमा के भयो, क्याटेगोरिकल पनि एड भएर आउँछ, सेक्स। अब कुन फिमेलले बढी टिप दिएको थियो कि मेलले दिएको थियो भनेर हेर्नु पर्यो भने। अब हामीले सिम्प्लिसिटी कोडलाई सिम्पल बनाउन पनि सक्छौँ नि। अब sns.barplot यो फंक्सन भइहाल्यो बार प्लटको लागि। अब x = day, y = total bill अनि u = sex भनेको क्याटेगोरिकल डेटा एड गरेको। अब यो डेटा = df, हाम्रो df भनेको हाम्रो डेटा सेट लोड गरेको भयो। यसले हामीले सिम्पल तरिकाले कोड लेख्न पनि सक्छौँ, बुझिने तरिकाले। यो पनि सेम हो माथिको जस्तै। अब अर्डरली सोइङ एन्ड चेन्ज द अर्डर भनेको अब यसमा हाम्रो एक्सेसमा के छ, सुरुमा थर्सडे, फ्राइडे, स्याटरडे आएको छ माथि। यसमा खास हुनुपर्ने सन्डे, मन्डे त्यस्तो अर्डरमा हुनुपर्ने थियो, तर र्यान्डमली आयो, थर्सडे, फ्राइडे, स्याटरडे, सन्डे जस्तो। अब यसलाई हामीले चेन्ज गर्न पनि सक्छौँ। के गर्ने, अर्डर भन्ने एउटा भेरिएबल डिफाइन गर्ने, सन्डे टु स्याटरडे भनेर। अनि यु अर्डर भन्ने एउटा प्यारामिटर हुन्छ, त्यसमा फिमेल र मेल दिने। अनि sns.barplot भनेको यो फंक्सन नै हुन्छ, त्यसमा हाम्रो अर्डर भन्ने हुन्छ, अर्डरमा अर्डर दिने, अर्डर = अर्डर। जस्तै यहाँ अर्डर 1, यसलाई अर्डर 1 भन्ने अनि यसलाई यहाँ फेरि यहाँ पनि आएर अर्डर = यसमा पनि अर्डर 1 नै दिनुपर्छ, त्यही भएर। अनि यु अर्डरमा हाम्रो के छ, माथि पनि यु अर्डर नै छ, त्यही भएर यसमा सिमिलर भयो। अनि डेटामा हामीले दिनुपर्छ, डेटा भनेको हाम्रो डेटा सेट। अनि यसलाई रन गरेर हेर्यो भने बल्ल हाम्रो केमा आउँछ, अर्डरमा आउँछ। यसरी सन्डे टु स्याटरडे, तर माथि के थियो, अर्डरमा थिएन। यस्तो तरिकाले हामीले अर्डरमा गराउन सक्छौँ। अनि y6 भ्यालु इस्टिमेटर भनेको y6 को भ्यालु पनि हामीले इस्टिमेट गरेर राख्न सक्छौँ सिमिलरली। अब यस भिडियोमा हामीले बार प्लट बनाउन सिकेका छौँ। नेक्स्ट भिडियोमा हामीले स्क्याटर प्लट कसरी बनाउने भनेर सिक्न जाँदैछौँ। थ्याङ्क यू फर वाचिङ।